मा आगो लाग्दा दुई बाल बालिकाको मृत्यु पुरै गाउँ नै शोकमा डुब्यो। नागरिकता किर्ते गरेर 63 लाख ठगेको आरोपमा ज्वाई जेठान पक्राउ। नापी कार्यालय कलंकीका सर्वेक्षक 1 लाख घुस सहित रङ्गे हात पक्राउ। बसबाट ओर्लने बित्तिकै ठक्कर दिँदा बालिकाको मृत्यु। अरुणको रिहाईदेखि गिरीबन्धुको फैसलासम्म नराम्रोसँग फस्दै। ऋण नतिरेर उल्टै मिटर ब्याज बनाएको भन्दै प्रहरीलाई झुटो निवेदन दिने पक्राउ। ढोरपाटनका मेयर नेपालले भने सहकारीकै रकमले घर जग्गा किनेको हो फिर्ता गर्छु। कालीकोटमा एकै दिन 2 गर्भवती महिलाको हेलिकप्टरबाट उद्धार। प्रधानमन्त्री फेर्ने बारे छलफल गर्ने बेला भएको छ माधव कुमार नेपाल। सहकारीमा 25 लाख भन्दा बढी रकम जम्मा गर्न नपाउने प्रस्ताव प्रतिनिधि सभाबाट स्वीकृत। शान्ति वाटिकामा बस्दै आएका पीडितहरूको प्रश्न अब कहाँ गएर आफ्नो कुरा राख्ने। एकाएक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनभित्रै गरे यस्तो घोषणा। रवि लामी छानेको मुद्दा बारे सर्वोच्च अदालतले गर्यो यस्तो फैसला। एकाएक काठमाडौँका मेयर बालेन शाहले फेरि पुरै काठमाडौँमा सुरु गरे यस्तो घोषणा। र पाकिस्तानमा चुनावको पूर्व सन्ध्यामा बम विस्फोट, कम्तीमा 22 जनाको मृत्यु। आजको भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, अछाम जिल्लाको मल्लिक गाउँ स्थित एउटा गोठमा खेलिरहेका 2 बाल बालिकाको आगलागीमा परि मृत्यु भएको छ। आज साँझ जिल्लाको मलेक गाउँपालिका 3 फाटी दरबार निवासी जयबहादुर बुढा र झङ्ग्रे बुढाको खरले छाएको गोठमा आगलागी हुँदा 6 वर्षीय निरुता बुढा र 3 वर्षीय अङ्कित बुढाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अछामका प्रमुख प्रहरी सन्तोष पाठकले जानकारी दिनुभयो। दुवै बालिकाहरूको जलेर शव गोठबाट निकालिएको उनले बताए। त्यस्तै दर्शकबिन, 12 बसको ठक्करले बालिकाको मृत्यु भएको छ। सुवर्ण गाउँपालिका 2 सदगज बर्डरमा ना 3 ख 99 90 नम्बरको बसको ठक्करबाट कलैया उपमहानगरपालिका 8 मदरसा टोल बस्ने मुना शाहकी छोरी 2 वर्षीय अन्तिमा कुमारी शाहको बिहान मृत्यु भएको हो। बसबाट ओर्ली बाटोमा हिँड्ने क्रममा बसको पछाडिको चक्काले ठक्कर दिँदा गम्भीर घाइते भएकी उनको प्रादेशिक अस्पताल कलैयामा उपचारको क्रममा मृत्यु भएको प्रहरीको भनाइ छ। प्रहरीले बस चालकलाई नियन्त्रणमा लिई यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, नापी कार्यालय कलङ्कीका सर्वेक्षक 1 लाख घुससहित रङ्गे हात पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले बुधबार सर्वेक्षक लक्ष्मी प्रसाद चौलागाईलाई पक्राउ गरेको हो। यस्तै टोलीले राजधानी लेखापढी सेवाका लेखापढी कर्मचारी नेत्रमणि पोखरेललाई पनि पक्राउ गरेको छ। 2 मिलेर जग्गा हाल साबिक एम कित्त काट गरी पूर्जा उपलब्ध गराइदिने प्रयोजनमा साथ सेवाग्राहीसँग घुस मागेको उजुरीका अख्तियारको टोलीले
कार्यालयबाटै पक्राउ गरेको हो। चौलागाई र पोखरेल लाइन सेवा गराहीबाट 1,00,000 रुपियाँ घुस लिइसकेको अवस्थामा उक्त रकमसहित नापी कार्यालयबाट नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन इमेज बचत तथा ऋण सहकारी संस्थाका संस्थापक अध्यक्ष तथा ढोरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपालले सहकारीकै रकमले घर जग्गा किनेको स्वीकार गरेका छन्। विकृति जारी गर्दै आफू र पत्नी छेलाका नाममा रहेको जग्गा तथा घरका सहकारीको रकम लगानी गरेको बताएका छन्। जनताको बचतको रकम बैंकको ऋण समेतबाट किनेको जग्गा र घरको कित्ता र क्षेत्रफल उनले सार्वजनिक गरेका छन्। हामी जनताको बचत फिर्ता गर्न घर जग्गा बेच्न पनि तयार छौँ उनले भनेका छन्। प्रहरीको रेड कर्नर नोटिस अदालतमा परेको मुद्दा र सङ्घर्ष समिति मार्फत आक्रोशित जनताका कारण त्यो बिक्री गर्ने वातावरण बनेको छैन। राज्यका निकायले वातावरण बनाइदिएमा आफू घर जग्गा बेचेर रकम फिर्ता गर्न तयार रहेको पनि उनले उल्लेख गरेका छन्। गत मङ्सिर 5 गते फेसबुक लाइभमा आएका नेपाली त्यसपछि सम्पर्कमा थिएनन्। सहकारी पीडित बचतकर्ताले उनको घर जग्गाको कित्ता समेत उल्लेख गरेर लिलाम बिक्रीको प्रयास थालेको 7 दिनपछि नेपालीको विकृति आएको हो। 2 साता अघि सहकारीका बहुमत शेर सदस्य मिलेर विशेष साधारण सभा समेत गरेका थिए। साधारण सभाले पनि ब्याङ्कमा धितोमा रहेका घर जग्गा बेचेर भए पनि बचतकर्ताको रकम फिर्ता गर्ने निर्णय गरेको थियो। नेपालीले राष्ट्रिय सहकारी ब्याङ्क, गरिमा विकास ब्याङ्क र ग्लोबल आइएमई ब्याङ्क समेतमा 35 करोड रुपियाँ ऋण लिएको देखिएको छ। यसबाहेक सहकारीको 1,54,00,000 रकम हिनाबिना गरेको देखिएको छ। रकम हिनाबिना गरेको आरोप लगाउँदै नेपाली सहित सहकारीका तत्कालीन व्यवस्थापक विरुद्ध 1,548 जना बचतकर्ताले सहकारी ठगी मुद्दा लिएका थिए। मुद्दा अनुसार सहकारीका कोष अध्यक्ष सहितका पदाधिकारी र सदस्य पक्राउ परेका छन्। नेपाली दम्पति भने जेठदेखि फरार रहेका छन्। त्यस्तै दर्शकबिन रत्न पार्क स्थित शान्ति बाटिका पार्कमा बस्दै आएका पीडितहरूलाई काठमाडौँ महानगरी नगर प्रहरीले हटाएपछि मिटर ब्याज पीडित बलात्कार आरोपित न्यायाधीश भुवन गिरीकी पत्नी आरती शाहको परिवार शान्ति बाटिका पार्कमा बसेर लामो समयदेखि आवाज उठाउँदै आएका थिए। सम्पदा क्षेत्रमा बस्न नदिने भन्दै महानगरले पार्कमा बसिरहेका पीडितहरूलाई लछार पाछार गरी बाहिर निकालेर ताला लगाइदिएको छ। पार्कभित्र बस्दै आएका पीडितहरू मङ्गलबार दिउँसोदेखि शान्ति बाटिका पार्क अगाडिकै फुटपाथमा बसिरहेका छन्। उनीहरू चिसो फुटपाथमा तिर्पाल टाँगेर रात बिताउन बाध्य भएका छन्। मिटर ब्याज पीडितहरू शान्ति बाटिका पार्कमा बस्दै आएका 300 दिनभन्दा धेरै भइसक्यो। उनीहरू आन्दोलनको सुरुवाती दिनदेखि त्यहीँ बस्दै आएका छन्। उनीहरूको आन्दोलन अहिले पनि चलिरहेको छ। गत माघ 16 गते शहीद दिवसको दिनदेखि मिटर ब्याज पीडितहरूले देशव्यापी रूपमा पैदल यात्रा अभियान चलाएका छन्। त्यही क्रममा शान्ति बाटिका पार्कमा थोरै सङ्ख्यामा बसिरहेको बेला महानगरले बल प्रयोग गरेर पीडितलाई निकालेको पीडितहरूको आरोप छ। बिहान 8 बजेतिर केही महानगरीय प्रहरी आएर फर्किएका थिए। त्यस पश्चात एकैपल्ट 9:30-10 बजेको बीचमा एकसाथ 30-40 जना प्रहरी आएर पीडितको सामान फ्याँक्न थाले। मिटर ब्याज पीडित सीता केसीले भनिन्, पर्वत घर भएकी उनले गाउँका साहुबाट 2063मा 2,00,000 रुपियाँ ऋण लिएकी थिइन्। 2071 सालसम्म 4,00,000 रुपियाँ र 1 तोला गहना बुझाउँदा पनि 15,23,000 तिर्न बाँकी भन्दै तमसुक तयार गरेको सीता बताउँछिन्। आफ्ना समस्या लिएर कार्यालय थाउँदा थाउँदा दिक्क लागेर यहाँ आइपुगेका थियौँ उनले भनिन्। सबथोक घुमाइसक्यौँ, बाँच्न पनि नदिने भयो। आफूमाथि भएका अन्याय विरुद्ध सार्वजनिक ठाउँमा बस्दा पनि महानगरले अमानवीय ढङ्गबाट लछार पछार गर्दै निकालिएको उनले गुनासो गरेकी छिन्। माइती घरमा बस्न नपाइने, शान्ति बाटिका पार्कमा बस्न नपाइने भए पीडित कहाँ गएर बस्ने भनेर सरकारले
स्पष्ट पारिदिनुपर्ने उनको भनाइ छ। त्यस्तै दर्शकबिन पलाता गाउँपालिका छ खिन उखाडीकी 35 वर्षीय रेवती रोकाएलाई 3 दिन अघि प्रसुति व्यथाले चाप्यो। स्वास्थ्य संस्था टाढा भएकाले एक दिन घरमै राखेर मङ्गलबार दिउँसो आफन्तले बोकेर नेटास्थित स्वास्थ्य चौकी पुर्याए। घरमै बच्चा जन्मिएला भनेर हतार गरेनौ स्थानीय नवराज थामीले भने। अवस्था जटिल भएपछि बोकेर स्वास्थ्य चौकी ल्यायौँ, यता पनि हुँदैन भनेपछि आपत पर्यो। मङ्गलबार बेलुकी 5 बजे भर्ना गरिएकी रोकायाले बुधबार बिहानसम्म पनि बच्चा जन्मन नसकेपछि स्थानीय वडाध्यक्ष ज्ञान एडीले जिल्ला प्रशासनलाई हेलिकप्टरको लागि पत्र लेखे। सुत्केरी नसकेर महिलाको अवस्था जटिल भएको खबर पाएर त्यहाँका सहायक वर्जीय सरोज अधिकारीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गतको राष्ट्रपति महिला उत्खान इकाइलाई पत्रचार गरिदिएका छन्। दिउँसो 12 बजे हेलिकप्टरको खिनबाट उद्धार गरेर कर्णाली प्रदेश अस्पताल सुर्खेतमा बच्चा जन्मिएको छ। यसअघि मुटुको शल्यक्रिया गरेकी रोकायाले 4 छोरीपछि छोरा जन्माएकी थिइन् भने यसपटक पनि छैटौँ सन्तान छोरा जन्मिएको